5 days मात्रै तयारी गरेर आएको छौँ हामी सुरक्षितपछि चाहिँ किनभने हाम्रो पहिले गेम हुने भने कमम लगाउने भएको थियो उहाँले त्यसपछि कन्टिन्यू त्यो गेम भएन अनि त्यस कारणले गर्दाखेरि हाम्रो खेलाडीहरू पनि अब विभिन्न स्थानकोहरू हुनुहुन्छ कोशी प्रदेशभित्रबाट छरिएको हुनुहुन्छ आफ्आफ्नो ठाउँमा सेल्फ प्र्याक्टिस चाहिँ गरिरहनु भएको थियो तर हामीले चाहिँ यो त्यस्तै 5 days चाहिँ हामीले धरानमा एन्फा कम्प्लेक्समा हामी ट्रेनिङ गरेर चाहिँ यहाँ आएको छौँ सक्छु नै भनेर आइरहेछौँ होइन अब थोरै ट्रेनिङ भए पनि केही छैन अब हामी आफ्नो ठाउँमा हामी आफ्नै बेस्ट दिनेछौँ त्यही भन्न चाहन्छु थोरै ट्रेनिङ भए पनि राम्रो भइरहेछ हाम्रो टुर्नामेन्टहरू कस्तो के यो हामी क्लोज गेम बस्नुभन्दा अगाडि चाहिँ हाम्रो टुर्नामेन्ट भएको थियो त्यो टुर्नामेन्टमा चाहिँ प्रायः हामी कोशी प्रदेशकै आदि प्लेयर गएको थियौँ तर सब इन्डियामा भएको थियो अवश्य त्यसमा गएको थियौँ राम्रो त्यही सँगै गएर हाम्रो अब सँगै कोसीको टिम गएको थियौँ नि त त्यही भएर अब हामी एकअर्कामा कनेक्ट त भइरहेछौँ अनि हामी जित्नको लागि नै आउँछौँ र अर्को कुरा भनेको हामी किनभने अब जित्नको लागि हामी खेल्नेछौँ भने किनभने हामीसँग अहिले जुन 15 अगस्त इन्डियामा भएको टुर्नामेन्ट या अब पुलवामामा धेरै महिला फुटबल प्रतियोगिताहरू पनि भइरहेको छ प्रायः जस्तो हाम्रो खेल्ने खेलाडीहरू चाहिँ अब एउटै टिमबाट खेलिरहनु भएको छ र अर्को कुरो भनेको चाहिँ अहिले हाम्रो यो कोशी प्रोमिस टिममा चाहिँ हाम्रो U20 र अब 17 टिम नेसनल टिमबाट 19 खेलिराख्नु भएको प्लेयरहरू पनि हुन्छ त्यसले गर्दा पनि हाम्रो टिम चाहिँ जे होस् हामी यो प्रतियोगिताभरि 10 टिममा चाहिँ हामी कम्पिटेटिभ नै हुन्छौँ होइन हामी जित्नको लागि नै खेल्छौँ हुन्छ होइन र अर्को कुरो भनेको हामीसँग राष्ट्रिय टिमसँग अब राष्ट्रिय स्तरको प्लेयरहरूसँग खेल्न पाउनु नै ठुलो कुरो हो हामी चाहिँ कसरी जित्न भन्दा पनि हामी चाहिँ उत्कृष्ट खेल्नको लागि आएको छौँ होइन हामी चाहिँ उत्कृष्ट प्रदर्शन गर्छौँ होइन कोशी प्रदेश जहिले पनि 1 प्रदेश चाहिँ अगाडि नै छ फुटबलमा र त्यसको लागि पनि हामी चाहिँ जहिले पनि अगाडि नै छौँ भनेर हाम्रो चाहिँ जुन एउटा पर्फर्मेन्स हुन्छ त्यो पर्फर्मेन्स हामी चाहिँ कन्टिन्यू दिन चाहन्छौँ प्लेयरहरू चाहिँ भुटानले खेलिरहनु भएको छ जस्तै सुकेटमा खेल्नुभएको हाम्रो भाइस क्याप्टेन र क्याप्टेन अनि गोलकिपर चाहिँ अहिले भुटानले खेल्दै गरेको हुनुहुन्छ र उहाँहरू चाहिँ अब लगभग 4 म्याच जितेपछि मात्रै आउनुहुन्छ र अर्को भनेको चाहिँ हामीले त्यही प्लेयरहरू चाहिँ समावेश गरेर ल्याएको छौँ र अर्को भनेको बागमती प्रदेशमा 1-2 छुटेको बागमती प्रदेशमा अस्ति भएको टुर्नामेन्टमा चाहिँ खेलेको प्लेयरहरू हामीसँग हुनुहुन्न तर हामीले फर्म चाहिँ भराएको थियौँ त्यसमा चाहिँ हामीले 2 प्लेयर चाहिँ थप गरेर ल्याएको छौँ र अर्को भनेको चाहिँ हामीले अहिले इन्डियन प्लेयरहरू चाहिँ 3 थपेको छौँ हाम्रो क्याप्टेन हो अनि एउटा सुशीला चौधरी गोलकिपर अनि अर्को हाम्रो जेनिफा राणा मगर उहाँ चाहिँ U19 नेसनल लिगको प्लेयर पनि हुनुहुन्छ नमस्ते सबैजनालाई मेरो नाम दिलीप थापा म अलिम्पिक म्युनिसिपालिटी वुमेन्स फुटबल टिमको प्रशिक्षक हजुर तयारी अब हामीले कस्तो छ भन्दाखेरि एकदम प्रशस्त समय नपाएको होइन समय पाएको हो तर अब खेलाडीको कुरा गर्दै गर्दाखेरि अब कोही खेलाडी कता कोही एउटा प्रोफेसनल भएको हिसाबले अब प्रोफेसनल लिग हो अब हामीले सबैजनालाई लामो समयसम्म अब एज अ क्लोज क्याम्प उनीहरूलाई धेरै राख्न सकेको तयारी राम्रो भएको छ अब त्यस्तो क्लोज क्याम्प बस्नु पाएन अब अस्ति सुर्खेतमा खेलेको साथीहरू छ अब उसँग कम्युनिकेसन मिलाएर खेल्छौँ ट्रेनिङ क्लोज क्याम्प त भएन तर ग्राउन्ड नजिकै भएको हुनाले ट्रेनिङ त मजाले नै भयो आज मात्र हामी एक दिनको ट्रेनिङ गर्छौँ र हामी त्यसलाई मिलाउने कोसिस गर्छौँ र आशा गरौँ मैले केही भिडियो क्लिपहरू हेरेको आधारमा त्यो ती प्लेयरहरूलाई मेरो टिममा मैले मिलाउन सक्छु जस्तो आशा लागेको छ अनि कोही प्लेयर यहाँ काठमाडौँको प्लेयरहरू पनि छ तर पनि यो प्लेयरहरू सबै हाम्रो वालिङको नानीहरू कोही अब U19 अनि 17 खेल्दा पनि सँगै खेलिसकेको र अस्ति भर्खरै यो सुर्खेतमा क्वालिफाइङ राउन्डमा पनि सँगै खेलिसकेको प्लेयर भएको हिसाबले अब अनि त्यहाँ पनि म आफैले त्यो टिमलाई लिड गरेको थिएँ त्यो हिसाबले पनि मैले मेरो टिमलाई खेलाउन सक्छु भन्ने मलाई विश्वास छ विदेशी प्लेयर हाम्रो युगान्डादेखि आउनुभएको छ हजुर त्यहाँ युगान्डाको नेसनल लिग खेल्ने प्लेयर हो एकजना चाहिँ केही वर्ष
टिम अन्डरको नेसनल टिममा पनि खेलिसकेको प्लेयर्स होइन. अब एउटा प्रोफेसनल लिग हो, अब नेपालको सबैभन्दा ठुलो लिग मानिन्छ होइन. अब यसको लागि सबैले र हामीले पनि अब लगानी सबैको छ, हामीले पनि लगानी छ. अब यत्रो लगानी गरिसकेपछि सबैले एउटा एक्सपेक्टेसन बोकेर आउँछ होइन. सबैले सबै राम्रो टिम छ, अब दसवटा टिम छ, दसवटै टिम राम्रो छ, सबैले जित्ने भनेर आएको होला अवश्य पनि होइन. म पनि हार्दिनँ भनेर आएको छु. नमस्ते, म रविन्द्र सिलाकार, सङ्गडा फुटबल क्लबको हेड कोच. तयारीको विषयको कुरा गर्नुपर्दा काठमाडौँको क्लबभन्दा मुख्य समस्या नै ग्राउन्डको रह्यो भन्छ जहिले पनि. यसपालिको तयारी जब हामीले वुमेन्स लिग हुन्छ भनेपछि हामीले द्रुत गतिमा चाहिँ ट्रेनिङ थालनी गऱ्यौँ, तर बर्सात चाहिँ यस्तो मजाले सुरु भइदियो कि खेल्ने ठाउँ काठमाडौँमा काहीँ पनि पाएनौँ. एन्फामा ग्राउन्ड माग्यो, एन्फामा पनि ग्राउन्ड छैन. आर्मी पुलिस सबैको ग्राउन्ड गयौँ, काहीँ पनि पाएन. लास्टमा हामीले फुटसलमा तयारी गऱ्यौँ. सङ्गडा फुटबल क्लबले आजभन्दा 7-8 महिनादेखि अगाडिदेखि नै वुमेन्स टिम डेभलप गरेको. वुमेन्स टिम हामीले काठमाडौँभित्रै भएका खेला महिला खेलाडीहरूलाई चाहिँ छानेर ट्रेनिङ सुरु गरेका थियौँ काठमाडौँको टुडी खेलमा. अहिले पनि हामीसँग 68 खेलाडीहरू छ, महिला खेलाडी काठमाडौँभित्रको 68 खेलाडीहरूमध्येबाट अहिले 22 खेलाडी छानौट गरेका छौँ, र केही खेलाडीहरू चाहिँ काठमाडौँभन्दा बाहिरबाट छानेको खेलाडीहरूबाट हामीले टिम तयारी गरिरहेका छौँ. अब टेक्निकल एबिलिटी हेर्ने हो भने चाहिँ केही हदसम्म चाहिँ हामी आशावादी छौँ हाम्रो काठमाडौँको के. फेरि राम्रोसँग ठुलो ग्राउन्डमा चाहिँ गर्नु पाएको छैन, कोचले भनिहाल्नुभयो. त्यही हामीले फुटसलमा चाहिँ धेरै थोरै त्यही तयारी थोरै मात्रै गरेको छ, त्यस्तो धेरै चाहिँ गर्नु पाएको छैन. मेरो नाम चाहिँ खोला सिलवाल, म अहिले लेडिजको मुख्य प्रशिक्षक. अब हाम्रो टिम क्याप्टेन, ओभरअल टिम क्याप्टेन चाहिँ अब कुमारी हो. हुन चाहिँ अब अहिले प्लेइङ लिस्टमा निरु क्याप्टेनको प्लेइङ लिस्टको क्याप्टेन चाहिँ अब निरु नै हो होइन. अनि अवस्था अब कारणले गर्दा चाहिँ ट्रेनिङ चाहिँ ट्रेनिङ सेसन चाहिँ हुन त हाम्रो अब कन्टिन्यू ट्रेनिङ चाहिँ भइ नै रहन्छ, तर पनि यो अहिले जुन अवस्था अहिले 81 गेम हुने भएको कुराले गर्दा चाहिँ त्यो आवरमा चाहिँ कन्टिन्यू अब टाइटल त जसले पनि अब उनीहरू हुन त जसले पनि सकिन्छ होइन. अब खेल्दै त्यसको लागि नै हामी खेलिने हो. अब अहिलेसम्म सबै ट्रेनिङ चाहिँ राम्रै भइरहेछ, यो पानीले गर्दाखेरि अलिक डिस्टर्ब चाहिँ भइरहेछ. अब जस फुल कति फरक चाहिँ पर्छ होला पर्न चाहिँ, तर कम्पिटेटिभ हिसाब गर्दा चाहिँ जस हामीले फाइट चाहिँ गर्छौँ नेपालसँग भन्ने चाहिँ छ हामीलाई चाहिँ. अब एउटा विनिङ मेन्टालिटीले चाहिँ हामी ग्राउन्डमा उत्रिन्छौँ भन्ने चाहिँ छ. पर्छ तर पनि हामीले चाहिँ के गर्नु अब सधैँ सधैँ अब पहिला पनि हामीसँग साथी थिएन, अब इभन अहिले हामी च्याम्पियन्स लिग खेल्दा हामी त्यतिखेर पनि थिएन होइन. अब बिस्तारै बिस्तारै हामीले पनि अल्टरनेट चाहिँ खोज्दै जानुपर्छ सधैँ सधैँ. अब एक दुई वर्ष दुई तिन वर्षपछि त फेरि उसलाई हामीले ग्राउन्डमै जतिखेर खोजेर पनि भेट्न सकिन्न. त्यो हिसाबले पनि हामीले चाहिँ जति जतिखेर जस्तो जस्तो च्यालेन्जेसहरू आउँछ त्यसलाई चाहिँ एक्सेप्ट गरेर जानुपर्छ. हामी चाहिँ अहिलेसम्म